pesnepal.com, npnews.net, hera bosnu bhayeka sampurna dajubhai tatha didibahiniharuma namaskar, ma Kijal Keshi. Ra hamile bibhinna hamro matribhumi desh Nepalko lagi bibhinna chhetrama sahayog gardai aunu bhayeko, aafno chhetrama aafno career banaudai aunu bhayeko bibhinna hastiharusanga hamile bhalakusari gardai jaudakhari aaja hamile yesto byaktisanga hamile bhalakusari garna gairaheka chhau. उहाँको बारेमा हामीले जति बोले पनि जति यहाँ भने पनि सायद मलाई लाग्छ कमै हुन्छ. नेपालमा 11 वर्ष सम्म लेक्चर पेशा गर्नु भएको र 7 वर्ष देखि हाम्रो एडभान्स मनी ट्रान्सफर्सको व्यवस्थापकको रूपमा काम गर्दै आउनु भएको हाम्रो आदरणीय दाई श्री कृष्ण गाउँली दाइले हामी यहाँ स्टेजमा निम्त्याएका छौँ. कृष्ण गाउँली दाइको नाम सुन्ने बित्तिकै तपाईँहरूलाई पक्कै पनि हामी इजरायलमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अलिकति दुःख लागेको होला उहाँ भोलि जाँदै हुन्छ भनेर र हामीले दुःख पनि लागेको छ र उहाँ हाम्रो एउटा गार्जियन हुनुहुन्थ्यो यो हिसाब दुःख लागेको छ नि अर्को हिसाबले उहाँ हाम्रो मातृभूमि नेपाल जाँदै हुन्छ हामी खुसी पनि छौँ भोलि हामी पनि त्यही जानुहुन्छ जानुपर्छ र उहाँले इजरायलमा बसेर धेरै सङ्घ संस्थाहरूमा सङ्घ संस्थाको संरक्षक भनौँ सल्लाहकारको भूमिका धेरै निभाइसक्नु भएको छ र धेरै संस्थालाई सल्लाह पनि दिनुभएको छ. उहाँले दिनुभएको यो श्रेय छ हामी जुन इजरायलमा भएको सम्पूर्ण नेपालीहरूको एउटा नेपालीहरूले कहिले बिर्सिने छैनौँ. जस्तै अहिले हाम्रो इजरायलको नाम सुन्ने हो भने नेपालमा विश्वमा जति देशहरू छन् इजरायलबाट धेरै राम्रो सहयोग भएको छ नेपालमा जति गरिब दुःखीहरू धेरै ठाउँमा सहयोग भएको छ त्यो सहयोग हुनमा हाम्रो आदरणीय दाई कृष्ण गाउँली दाईको ठुलो हात छ ठुलो देन छ र आज हामीले सानो उहाँसँग भलाकुसारी गर्ने एउटा अवसर पाएका छौँ. आदरणीय दाजु तथा दिदीबहिनीहरू आउनुहोस् उहाँसँग अब भलाकुसारी सुरु गरौँ. नमस्कार भाइ. हाम्रो वेस्ट नेपाल .com र npnews.net अनलाइन न्युजको तर्फ तपाईँलाई हाम्रो प्रोग्राममा हार्दिक स्वागत गर्न चाहन्छौँ. नमस्ते. धन्यवाद कृष्णजी. सर्वप्रथम त तपाईँ नेपालबाट इजरायल कति सालमा यहाँ इजरायल आउनुभएको थियो अलिकति त्यसको बारेमा जान्छु. म नेपालमा एडभान्स मनी ट्रान्सफरमा व्यवस्थापकको रूपमा काम गर्दै थिएँ. त्यति बेला इजरायलबाट रेमिटेन्स सेवा सुरु गर्ने गरेको निर्णय भएको छ. 2008 जुन महिनामा म इजरायल प्रवेश गरेको कन्ट्याक्ट प्रतिनिधिको रूपमा. धन्यवाद. र धेरै नेपालीहरूले हाम्रो नेपालबाट धेरैजना विदेशीका छौँ होइन हाम्रो यो बाध्यता हो होइन ठिक छ तर यो सबै खाता पनि छ. तपाईँ जुन 5 वर्ष अगाडि इजरायल आउनुभयो तपाईँ एउटा भन्नुभयो अहिले होइन अब एडभान्सको व्यवस्थक उहाँ व्यवस्थक हिसाबले यहाँ आउनुभयो कस्तो फिल भयो तपाईँलाई इजरायलमा फर्स्ट टाइम टेक्दाखेरि तपाईँ आफ्नो बिजनेस हिसाबले आउँदाखेरि हजुरलाई कस्तो फिल भयो इजरायल आउनु फर्स्टको दिनहरूमा. म नेपालमा रहँदाखेरि पेसाले प्राध्यापन पेसामा काम गरिरहेको मान्छे त्यसपछि एकाएक म यो मनी ट्रान्सफर कम्पनीमा मनी ट्रान्सफर कम्पनीमा आइसकेपछि मलाई विदेश जाने अफर आयो. म पनि एकचोटि हेरौँ न त विदेशको पनि अनुभव लिउँ कस्तो हुँदो रहेछ भनेर खास म यति लामो समय बसुला भनेर इजरायल आएको थिइनँ. 4 महिना जाने गएर सेटअप गरेर फर्किने भन्ने मनस्थितिले आएको थिएँ. तर इजरायल आइसकेपछि यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट जुन खालको सहयोग सद्भाव विश्वास जुन प्राप्त भयो त्यसले मलाई चाहिँ यहीँ बसिरहनको निम्ति प्रेरित गर्यो. त्यसमा म इजरायल आएर बसेर काम गरेर नेपाली कम्युनिटीको बिचमा काम गरेर बस्न पाउँदाखेरि मलाई एकदम खुसी र गौरव महसुस भइरहेको छ. धन्यवाद. तपाईँ अथवा हामी जोसुकै पनि विदेश चिन्छौँ नयाँ ठाउँ गएपछि अलिकति मान्छेहरू नयाँ ठाउँ गएपछि नयाँ प्रदेशमा भिज्नुपर्ने हुन्छ. त्यहाँमाथि अब तपाईँ यो ठाउँ एउटा बिजनेस हिसाबले आउनु भएको भने पहिले तपाईँहरूको यो भनौँ एडभान्समा मान्छेहरू अलिकति अब तपाईँ एउटा बिजनेस हिसाबले आएपछि एडभान्समा मान्छेहरू एडभान्सप्रति ल्याउनलाई भन्नु तपाईँ कुनै एउटा त्यस्तो गाह्रो केही फिलहरू भयो तपाईँको इजरायल आएर? गाह्रो त निश्चित रूपमा एउटा नयाँ कम्पनीलाई नयाँ ठाउँमा इस्टाब्लिस गर्नको निम्ति निश्चय पनि चुनौतीपूर्णै हुन्छ. र पनि म लगनशील भएर सुरुका केही महिनाहरू मलाई अत्यन्तै गाह्रो धेरै मेहनत मैले गर्नु पऱ्यो. तर बिस्तारै जब मैले काम गर्दै गएँ मेरो बारेमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्दै जानुभयो एउटा विश्वास गर्दै जानुभयो. पछि चाहिँ 6 महिना पछाडि मलाई त्यस्तो कुनै गाह्रै भएन र हामीले एकदमै विश्वासका साथ एकदमै इमान्दारीका साथ
काम गरेर उहाँहरुको सबै कुराहरु अप टु डेट गर्दिन सकेकोले हामीलाई त्यस्तो कुनै गाह्रो चाहिँ कामको सिलसिलामा पछिबाट कुनै गाह्रो भएन सुरुमा त निचोडको पनि थियो अब हजुरले आउनु भनि हाल्नु हैन गाह्रो भएन तपाईलाई अवसर म त जहाँ पनि गाह्रो हुन्छ भन्छु म तपाईले अब इजरायल आएर तपाई एउटा जुन आफ्नो बिजनेसको सिलसिलाले आउनु भएको थियो हैन यहाँ आएर राम्रो गर्नुभयो हाम्रो 5 वर्षको अवधिमा र यहाँनिर अहिले धेरै जना दाजुभाइ तथा दिदीबहिनीहरुले तपाईलाई एउटा गार्जियन रूपमा नै हेर्नुभएको थियो र हेरि पनि रहनु हुनेछ इजरायल बस्ने नेपाल दाजु तथा दिदीबहिनीहरुले हैन र अहिले इजरायल छिरिसकेको खण्डमा भनौं नि यहाँनिर हाम्रो आदरणीय दाई कृष्ण गाउँले दाइलाई चाहिँ एउटा बिजनेसको सिलसिलामा मात्र नआएर यहाँ उहाँले आएर एउटा सामाजिक क्षेत्रमा धेरै अगाडि हातहरू बढाएको देखियो यो सामाजिक क्षेत्रमा जान तपाईँ त एउटा बिजनेस हिसाबमा आउनु भएको थियो तर तपाईँलाई कताबाट प्रेरित गर्यो समाजको सामाजिक क्षेत्रमा जान चाहिँ अलिकति बताइदिनुहोस् हुन त म यहाँ एउटा कम्पनीको कामदारको हैसियतले भनौँ इजरायल प्रवेश गरेको हो र सामाजिक कार्यप्रति मेरो सानैदेखि लगाव हो त्यसको निम्ति अवसर चाहिँदो रहेछ इजरायलमा पनि तपाईँले समाजसेवा यो भन्नु गर्नुभएको रहेछ नेपालमा पनि मैले गरेको छु इभन मेरो गाउँदेखि नै सामाजिक सामाजिक कार्यक्रमका हरेक क्रियाकलापमा म अगाडि नै हुन्थेँ नेपालमा पनि र इजरायल आइसकेपछि एउटा यस्तो माहौल बन्यो कि सम्पूर्ण इजरायलवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो सामाजिक कार्यको लागि जिम्मेदारी वहन गर्न सक्ने दिन योग्य मान्छे भनेर जुन जिम्मेवारी मलाई विश्वासका साथ दिनुभयो त्यो सम्पूर्ण इजरायलवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको महानता हो जुन कुरालाई मैले आफ्नो बलबुताले भ्याएसम्म कुनै किसिमको त्रुटि कमजोरी हुन नदिइकन मैले निभाउने प्रयास गरेँ र मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि यहाँ एउटा कम्पनीको अथवा व्यापारको सिलसिलामा आए तापनि जुन अवसर प्राप्त भयो मलाई समाज सेवामा लाग्ने जुन अवसर नेपाली कम्युनिटीले दियो त्यो श्रेय भनेको पनि हामी सम्पूर्ण नेपाली कम्युनिटीलाई नै जान्छ भनेपछि यहाँ आएर तपाईँले जुन एउटा समाजसेवा भन्नु तपाईँलाई त्यो जाने एउटा लाग्ने अवसर भनेको यहाँ इन्भाइरोमेन्ट त्यस्तो खालको वातावरण चाहिँ यहाँको नेपाली कम्युनिटीले नै बनायो र त्यसको जिम्मेवारी दिन योग्य सम्झ्यो त्यो मेरो लागि एउटा समाज सेवा गर्ने अवसर हो भनेर चाहिँ मैले मूल्याङ्कन गरेको छु अब नेपाली कम्युनिटीको हाम्रो इजरायलमा होइन कुरा गर्दाखेरि धेरैजना संस्था धेरै संस्थाहरू छ यहाँनिर र विशेष गरेर तपाईँ धेरै संस्थाहरूको सल्लाहकारमा पनि हुनुहुन्थ्यो सबैलाई यो थाहा भएको कुरा हो र हेल्पिङ ह्यान्ड्सको तपाईँ संरक्षक हुनुहुन्थ्यो संरक्षक अब त्यसमा अरू सदस्य मेम्बरहरू हुन्थ्यो होइन एउटा हेल्पिङ ह्यान्डको संरक्षक भएको हिसाबले हेल्पिङ ह्यान्डले यो पछिल्लो समय तपाईँ अलिकति हेल्पिङ ह्यान्डमा भिजिरहनु भएको थियो हुन त तपाईँ सबै संस्था हुनुहुन्छ तर हेल्पिङ ह्यान्डको विषय भन्नुपर्दाखेरि यसले खास गरी कस्तो कामको लागि तपाईँले संरक्षक भएर आफूले के चाहिँ देन दिनुभयो आफ्नो त्यस ठाउँको लागि सरकारी भन्दाखेरि अब मुख्य रूपमा अब विभिन्न सङ्घ संस्थाको सल्लाहकार भनेर राखिएको छ त्यो एउटा विश्वास र त्यहाँबाट केही रचनात्मक सल्लाह सुझावहरू पाइन्छ भनेर विश्वासमै राखिएको होइन अब त्यसको निम्ति मैले के कति योगदान दिएँ ती संस्थाहरूमा त्यो संस्थाका पदाधिकारीहरूले मूल्याङ्कन गर्ने कुरा हो जहाँसम्म हेल्पिङ ह्यान्डको कुरा छ हेल्पिङ ह्यान्डको कन्सेप्ट जुन सुरुमा आयो सुरुमा आउँदाखेरि अब धेरै यहाँ संस्था सङ्घ संस्थाहरूमा अलिकति कस्तो भन्दाखेरि एउटा संस्था गठन भयो अनि उसले आफ्नो उद्देश्य प्राप्त हुन नपाउँदै झैझगडा हुने त्यस्तो खालको क्रियाकलाप पनि देखियो त्यसले गर्दाखेरि संस्थाको लक्ष्यभन्दा पनि आफ्नो खिचातानीमै अलिने अवस्था भयो पदाधिकारीको चयनको विषयमा होस् अथवा काम गर्ने तौर तरिका शैलीको विषयमा होस् अब यो हेल्पिङ ह्यान्ड चाहिँ अलिकति फरक कन्सेप्टबाट आयो अब यो धेरै अनुभवले पनि हो अरू सङ्घ संस्थामा चाहिँ देखिएको चाहिँ त्यो खिचातानी देखेर त्यो दिक्क भएर पनि हुनसक्छ साथीहरूले हामीले त्यसमा कस्तो खालको कन्सेप्ट आयो भने सबै समान हैसियतमा एउटा सदस्यको रूपमा बस्ने र आर्थिक कारोबार अब समाजसेवा गर्ने र चन्दा उठाउने भनेपछि त्यहाँ आर्थिक कारोबारसँग सम्बन्धित भएको र त्यो आर्थिक कारोबार चाहिँ एकदमै चुस्त दुरुस्त र भरपर्दो तरिकाले राख्नुपर्ने र सबै कुराहरू पारदर्शी हुनुपर्ने अवस्था भएको हुनाले उहाँहरूले चाहिँ त्यो जिम्मेवारी
अब त्यस्तो भएको भएदेखि यहाँ त्यो सबै नेपालीहरूले त्यो अवसर पाउँथेनन् अब हामी सुरुमै कस्तो कन्सेप्ट लिएर आएका थियौँ भने कुनै इजरायलीको अन्डरमा नभएर हामी आफ्नै अफिस इस्टाब्लिस गरेर हामी आफ्नै कमान्डमा बस्ने भनेर आएका थियौँ त्यो अनुसार हामीले तखानाभित्र पहिला हामी आफै लगानी गरेर चाहिँ अफिस पनि खोल्यौँ अब त्यहाँ चाहिँ अलिकति चलपल नहुने शुक्रबार शनिबार छिटो टाइममा नपुग्ने शुक्रबार छिटो बन्द हुने कारणले हामी फेरि बाहिर आयौँ बाहिर आइसकेपछि पनि यहाँको स्पेस यहाँको यो इजरायली ओनर भए तापनि यसमा हाम्रो कम्पनीले केही बढी पैसा तिरेर यो अफिसलाई पनि हाम्रै कमान्डमा राखियो आफ्नो कमान्डमा राख्दाखेरि त्यसमा नेपाली दाजुभाइ दिदीबहिनीहरू आउने आफ्नो सामान राख्ने एउटा घर सम्झेर राख्ने अथवा राख्न दिने एउटा जिम्मेवारी दिने चाहिँ जुन काम भयो त्यसबाट चाहिँ मलाई लाग्छ हामी यहाँ भइसकेपछि त्यति गर्नुपर्थ्यो र गऱ्यौँ त्यसमा चाहिँ कहिले पनि खिन्नता हुने यस्तो हामी इजरायलको कसरी पनि दुःख गर्नु दुःख दियो भन्ने मलाई पनि भावना कहिले भएन मैले सक्दो चाहिँ सबै नेपालीलाई सहयोग गर्नुपर्छ विदेश हो किन भन्दा एउटा नेपाल चौतारी नै भनौँ न नेपालीहरूको लागि वास्तवमा भन्यो भने यो अफिस भनेको सार्वजनिक स्थल जस्तै नै थियो भन्ने लाग्छ किन भन्दा आफ्नो सामानहरू राख्ने झिक्ने लाने बाहिर आउने बाहिर आउने त्यो सबै कुराहरू चाहिँ होस् भनेर नै हामीले बढी पैसा तिरेर पनि आफ्नै कमानमा यो अफिस त्यही हजुरको अब अस्ति भर्खरै होइन हाम्रो हेल्पिङ ह्यान्ड्स इन इजरायलले एउटा विदाई प्रोग्राम राखेको थियो हुन त तपाईँ आफ्नो हाम्रो मातृभूमि नेपाल फर्केर जाँदै हुनुहुन्छ एकदम खुसी पनि छौँ हामी र अर्को कुरो हाम्रो एउटा गार्जेनको एउटा हात छुने जस्तो भएर हामी त्यत्रो दुःख पनि छौँ अलिकति दाइलाई त्यहाँनिर हाम्रो हेल्पिङ ह्यान्डले अस्ति राखेको प्रोग्राममा अलिकति भावुक जस्तो देख्यो होइन अलिकति निराश मलाई देखिने तपाईँलाई वास्तवमा त्यो निराश मन अलिकति भावुक देख्ने कारण हुन्छ यहाँको माया तपाईँलाई जहिले पनि भइरहन्छ तपाईँ भइरहने छैन के कस्तो चाहिँ फिल भएर अलिकति भावुक देखिने हजुरलाई त्यहाँनिर त्यहाँनिर अब सुरुको चरणमा कस्तो भयो भन्दाखेरि अब यत्रो वर्ष लगभग चार साढे चार वर्ष इजरायलमा बसियो र एकदमै एकदमै नजिक भयो हामी विदेशमा छौँ विदेशमा हुनुको मतलब के हो त भन्दाखेरि हामी आफ्नो घरमा भएको भएदेखि पल्लो घरको पल्लो घर किन भन्दा हामीलाई त्यहाँ कुनै किसिमको अभाव हुन्थ्यो कुनै किसिमको सहयोग परे पनि हामी चाहिँ त्यहाँ सजिलै प्राप्त गर्न सक्थ्यौँ तर यहाँ आइसकेपछि जुन मेचीदेखि महाकालीसम्मको साथीभाइहरू दिदीबहिनीहरूसँग एकदमै नजिकको आत्मीय जुन मित्रता भयो होइन एकदम विश्वासको जुन अवस्था रह्यो त्यो अवस्थाबाट अब सडन्ली प्राविधिक कारणले आफ्नो भिसा नभएको कारणले सडन्ली चाहिँ अब ब्याक हुनु पर्दाखेरि र त्यो साथीभाइको जमात हितौसीहरूको जमात देख्दाखेरि मलाई चाहिँ अलिकति अप्ठ्यारो चाहिँ महसुस भएको हो तपाईँले यही गर्न आएको भनेर देख्दाखेरि मलाई अलिकति अप्ठ्यारो भएको महसुस तपाईँले अहिले भनिसक्नु पनि अब भिजा नभएको कारण वास्तवमा तपाईँ अहिले चार वर्ष सात महिना होइन भिजा नेपाल पनि गएर आइसक्नु भएको छ हामीलाई थाहा भएको र अहिले चाहिँ तपाईँ फिनिस जाँदै हुन्छ यसको जानुको एउटा सानो कारण चाहिँ के छ यसमा चाहिँ फिनिस चाहिँ म चाहिँ रेमिटेन्स प्रपोजको लागि आएको हो अब यो नेपालबाट रेमिटेन्स गर्नको लागि कुनै पनि कम्पनी चाहिँ इजरायली कम्पनीसँग एफिलिएट हुनुपर्छ अब हामी चाहिँ अहिलेसम्म यो अहिलेसम्म जति वर्ष काम गऱ्यौँ हामी इजरायली एउटा कम्पनीको एफिलिएसनमा काम गरिरहेको थियौँ त्यही कम्पनीले त्यही इजरायली कम्पनीले मलाई एज अ प्रोफेसनल होइन फरेन एक्सपर्टको रूपमा यहाँ चाहिँ भिसा चाहिँ दिलाइदिएको थियो किन भन्दा अब यो एउटा प्रोफेसनल वर्क पनि हो त्यसको लागि चाहिँ एउटा नेपाली अब नेपाली भाषाहरूको समस्या हुन्छ अनि हाम्रो वेस्टवर्कमा पनि कतिपय टपिक्सहरू नेपाली नभएको र त्यसले गर्दाखेरि नेपाली प्रोफेसनल नै चाहिन्छ भनेर इजरायली कम्पनीले रिक्वेस्ट गरेपछि यहाँको श्रमले चाहिँ भिसा दिएको थियो भिसा दिँदाखेरि मेरो वर्षेनी वर्ष वर्षमा रिन्यू गर्नुपर्ने हुन्थ्यो रिन्यू गर्ने क्रममा अहिले पछिल्लो चरणमा आएर जुन पुरानो कम्पनी हामीले जो काम गरिरहेको कम्पनीले उसले चाहिँ सायद अब यो बिजनेस क्लोज गर्न चाह्यो उसले आफ्नो बिजनेस क्लोज गर्न चाह्यो त्यस कारण चाहिँ उसले आफ्नो बिजनेस क्लोज गर्दाखेरि उसले हाम्रो हामीलाई पनि असर पऱ्यो हाम्रो रेमिटेन्स पनि उसँग एफिलिएट अब डिस्कनेक्ट हुने भयो त्यसले गर्दाखेरि अब हाम्रो कम्पनीको रेमिटेन्स कुरा नै उसँग नहुने भएपछि उसले अब मलाई भिसा दिइराख्नु पनि जरुरी ठानेन
त्यसले गर्दाखेरि मेरो अहिले पछिल्लो समय एक वर्ष लिनु हुनुपर्ने विषय जम्मा पाँच महिना मात्रै थाप्नु र अब त्यसले गर्दाखेरि म जानु परेको ठिकै छ होइन तपाईँ अब अघि पनि मैले भन्छु कि हामी होइन तपाईँ आफ्नो मात्र जाँदै हुन्छ अब एउटा खुसी कुरा हो नि अबतिर हाम्रो गार्जेन गाउँ चाहिँ हामीले दुःखको कुरा हो र तपाईँले अहिले भन्छ म तपाईँ फिनिस जाँदै हुन्छ अब यो फिनिस गएको खण्डमा यो हाम्रो एडभान्स मनी ट्रान्सफर चाहिँ इजरायलमा जब पाँच वर्ष सात महिना थियो यहाँनिर धेरैजना साथीहरूले खाता खोल्नु भएको छ धेरैजना साथीहरूले पैसा यहाँ जम्मा गर्नुभएको छ होइन अब यो एडभान्स मनी ट्रान्सफर तपाईँ फिनिस गएपछि यो पनि फिनिसै हो कि यो अथवा कुनै अर्को ठाउँमा यो सरेको हो कि अफिस के हो यसमा हल्का अब कति मान्छेहरू यहाँनिर भ्रम भइरहेको छ अहिले धेरैजना दाजुभाइ दिदीहरूको एउटा अहिले मेन भ्रमै परिरहेको छ तपाईँ फिनिस जाँदै हुन्छ एडभान्स पनि फिनिस जाँदैछ भन्ने एउटा भ्रम छ त्यो भ्रमलाई चाहिँ प्रष्ट पारिदिनु एकदम छोटो समय दुई हप्ता अगाडि करिब दुई हप्ता अगाडि यो गरिरहेको कम्पनीले अब उसले आफ्नो बिजनेस क्लोज गर्ने भनेर हामीलाई चाहिँ भनिसकेपछि अब हामीले पनि आफ्नो व्यवस्था त गर्न पऱ्यो किन भन्दा हाम्रो धेरै ग्राहकहरू सेवाग्राहीहरू हुनुहुन्छ एडभान्स मनी ट्रान्सफरका कस्टमर ब्याङ्कका उहाँहरूले त्यति त्यस्तो त्यत्रो विश्वास गरेर त्यत्रो भनौँ न हाम्रो बोलीको आधारमा यहाँबाट कारोबार गरेर हुन त उहाँहरूको एभ्रिथिङ चाहिँ एकदम चाहिँ प्रुफ सहित सबै कुराहरू सम्बन्धित ठाउँमा सुरक्षित छ र पनि अब यो भइरहेको ठाउँमा नहुँदा र देखिरहेको फेस नदेख्दाखेरि कतिपय मान्छेहरूलाई भ्रम पर्नु अब यो बन्दै गरेर जानु लागेको हो कि भन्ने शङ्का गर्नु पनि स्वाभाविकै हो र यो मलाई कस्तो भन्दाखेरि यो एडभान्स मनी ट्रान्सफर वास्तवमा इजरायलमा मैले सङ्घर्ष गरेर स्थापित गरेको हो इजरायलमा आफूले सङ्घर्ष गरेर स्थापित गरेको कम्पनीलाई आफैले सँगै जाँदा लिएर जाने चाहना मेरो कुनै पनि हालतमा थिएन त्यही भएर विगत दुई हप्तादेखि अत्यन्तै दौडधुप गरेर मैले अर्को कम्पनीसित गएर मिटिङ बसेर उनीहरूलाई लगिने काम गरेर भनेर अनि अर्को कम्पनी फेरि एडभान्ससँग काम गर्नको लागि राजी भयो त मैले चाहेको कम्पनी राजी भयो हुन त मलाई यहाँ अरू दुईवटा कम्पनीबाट प्रस्ताव आएको थियो हामी गर्छौँ भनेर तर हामी गर्छौँ भनेर गर्दा यहाँ प्रस्ताव मात्रै आएर त्यहाँ नेपाली कामदार राख्न हामीले सकिएन भनेदेखि काम गर्न गाह्रो छ र विश्वास जित्न पनि गाह्रो छ त्यसले गर्दाखेरि हाम्रो डब्लुआइसी जहाँ सनराइज ब्याङ्कले अलरेडी डब्लुआइसी इजरायली कम्पनीसँग एग्रिमेन्ट भएर काम गरिरहेको थियो त्यहाँ एकजना नेपाली कामदार हुनुहुन्छ मोहन श्रेष्ठज्यू उहाँले काम गरिरहेको अवस्था र मलाई पनि त्यो डब्लुआइसीसँगै हामी एफिलिएट हुन पायौँ भने हाम्रो कम्पनी पनि एजिटिज चल्ने र अलिकति डब्लुआइसी भनेको यहाँ इजरायलको इस्टाब्लिस कम्पनी हो अरू उसको अरू कन्ट्रीहरूमा पनि यो रेमिटेन्सको नेटवर्क भएको र हाम्रो कम्पनी त्यहाँ राख्दाखेरि उसलाई एक्स्ट्रा बर्डन पनि नहुने निश्चित रूपमा निश्चय पनि उसले हाम्रो कम्पनीलाई लिन्छ किन भन्दा उनीहरूलाई थाहा छ हाम्रो कस्टमरहरू धेरै छ उनीहरूको उनीहरूले गरिरहेको नेपाली कम्पनीको भन्दा भनेर मैले उनीहरूलाई प्रस्ताव राखेँ प्रस्ताव राखिसकेपछि उनीहरूले ओके गरे ओके गरेर लगभग हाम्रो एग्रिमेन्टको सहमति भयो सहमति भइसकेपछि फेब्रुअरी एक तारिकदेखि हाम्रो यो एडभान्स मनी ट्रान्सफरको कस्टमर नम्बर ब्याङ्कको सम्पूर्ण कारोबारहरू हामीले डब्लुआइसी अफिस लेभेन्सकी 107 जहाँ सनराइज ब्याङ्कले पनि त्यही संस्थासँग एफिलिएट भएर काम गरिरहेको छ त्यही ठाउँबाट हामीले पनि काम गर्ने निधो गरेर फेब्रुअरी एकबाट एज इट इज रूपमा जस्ताको तस्तै हामीले चाहिँ कारोबार सुरु गरेका छौँ यो बन्द भएको होइन प्राविधिक कारणले भिसा एक्सटेन्सन नहुँदा म जानु परेको हो मात्रै परिवर्तन भएको के हो त भन्दाखेरि पैसा पठाउने अथवा कारोबार गर्ने स्थान लेभेन्सकी 100 लेभेन्सकी 107 सर्यो र प्रतिनिधिको रूपमा कृष्ण गेवालीको ठाउँमा मोहन श्रेष्ठ आउनुभयो उहाँले दुवै संस्थाको उहाँ चाहिँ डब्लुआइसीको स्टाफ हो उहाँ अब डब्लुआइसीको स्टाफलाई सनराइज ब्याङ्कले प्रतिनिधित्व दियो हामी एडभान्स मनी ट्रान्सफरले पनि प्रतिनिधित्व दिइसकेपछि उहाँ दुवै संस्थाको चाहिँ अहिले प्रतिनिधि हो त्यस कारण चाहिँ हाम्रो कारोबार बन्द भएको छैन एज इट इज छ तपाईँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अहिलेसम्म जुन विश्वास र आस्थाको साथ जुन हिसाब किताबले हामीलाई चाहिँ विश्वास गरेर हामीसँग कारोबार गरिरहनु भएको छ उहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सोही अवस्थामा परिवर्तित स्थान
अर्थात् लेविन्स्की भनेर 7 मा गएर एडभान्स मनी ट्रान्सफरबाट पैसा पठाउने हो भनेपछि हाम्रो सिस्टमबाटै एमोन्स स्पेसिफिकली चाहिँ पैसा पठाइदिनुहुन्छ त्यसकारणले बन्द भएको होइन कुनै पनि नेपालीहरूलाई भ्रममा नपर्न हुन म अनुरोध गर्दछु र म नेपालमा गएर पनि म यो कस्टमरमा गएर एडभान्सकै इजरायलकै कनेक्सनमा दुवै संस्थाको इजरायलको कनेक्ट एउटा पुलको रूपमा चाहिँ काम गर्ने हो तपाईँले मेरो फेस मात्रै नदेखि हो अरू सर्भिस भनेको नेपालबाट पनि उत्तिकै रूपमा मबाट चाहिँ प्राप्त गर्नुहुन्छ धन्यवाद है वास्तवमा अहिले हाम्रो इजरायलको हामीले सम्पूर्ण नेपालीहरूको एउटा ठुलो भ्रम जस्तो भइरहेको थियो र हामीले भनि पनि अघि पनि भनिसकेको थियौँ होइन वास्तवमा किसिम दाई गएपछि एडभान्स जाने एडभान्स चाहिँ सबै फिनिसै हो भएर जाने हुने एउटा भ्रम थियो तपाईँले त्यो भ्रम एकदम प्रस्पालन भयो र आदरणीय दाजु तथा दिदीबहिनीहरू तपाईँहरूले सुन पनि सक्नुभयो र म पनि भन्न चाहन्छु यो कुनै एउटा तपाईँहरू जुन सुन्नुभएको थियो कृष्ण दाई जाँदै हुन्छ त्यो सत्य हो तर उहाँ जाँदै त हुनुहुन्छ तर एडभान्स मनी ट्रान्सफर गएको छैन एडभान्स मनी ट्रान्सफर हाम्रो यहाँबाट अहिले जुन यो ठाउँमा थियो यो ठाउँबाट अहिले लेभेन्सकी 107 जहाँ WIC हाम्रो मोहन श्रेष्ठ दाई हुनुहुन्छ उहाँ अन्तिममा जाँदा जाँदै हाम्रो इजरायलमा हामी जति छौँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँ आफ्नो व्यक्तिगत भ्यूबाट एउटा के भन्न चाहनुहुन्छ अहिले 5 वर्ष 7 वर्ष तपाईँ के भयो कसो भयो के चाहिँ भन्न चाहन्छ यहाँ इजरायलवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यहाँहरूले एकदमै विश्वासका साथ एकदमै माया गरेर हामीलाई एकदमै माया गरेर हाम्रो यो एडभान्स मनी ट्रान्सफरबाट जुन कारोबार गरेर हाम्रो सेवा लिनुभयो त्यो विश्वासलाई हामी अझै बढाउनेछौँ हाम्रो स्तर अथवा चाहिँ सेवालाई अझै विस्तार गर्नेछौँ यसमा चाहिँ दुविधा नआउनुभए हुन्छ हाम्रो कारोबार चाहिँ बन्द भएको छैन हामीले जिटिज काम गरिरहेका छौँ र अनि अहिलेसम्म यहाँ बस्दाखेरि इजरायलको बसाइमा इजरायलवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले देखाउनु भएको विश्वास माया सद्भाव इज्जत मैले एकदमै सम्पत्तिको रूपमा लिएको छु त्यो मैले इजरायलमा गर्दा कमाएको सम्पत्ति हो त्यसलाई म जोगाएर राख्नेछु र यहाँहरूले गर्नुभएको विश्वासलाई म सधैँ कायम राख्ने प्रयत्न गर्नेछु र जुन खालको एउटा समाजसेवी भनेर इजरायलबाट मलाई प्रगति दिनुभएको छ त्यो समाजसेवाको दिशामा पनि मैले सकेसम्म निरन्तर रूपमा लागि पर्नेछु र आफ्नो देशको लागि आफ्नो राष्ट्रको लागि जनताहरूको लागि दाजुभाइहरूको लागि म हरेक पल यहाँहरूको साथमा यहाँहरूको हस्तीमा हैसिय गर्न तयार छु र इजरायलमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अर्को पनि के कुरा भन्न चाहन्छु भने यो एकदमै सुरक्षित देश हो यहाँ हामी कोही पनि डराएर बस्नु पर्दैन र यहाँबाट केही खालका गलत म्यासेजहरू दिने जुन परिपाटी छ त्यसबाट हामी हात्तिनु पर्दैन हामीले आफ्नो ठाउँमा एउटा सही बाटो लिएर काम गरेका छौँ भने कसैको डर मान्नु पर्दैन र निर्धक्क भएर इजरायल बसुन्जेल राम्रोसँग आफ्नो चाहिँ अर्थोपार्जनलाई चाहिँ बढाउने र नेपालमा गएर आफ्नो परिवारहरूसँग त्यो खुसी बाँड्ने साट्ने हुने नै छ इजरायलमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको उत्तरोत्तर प्रगति होस् र सुस्वास्थ्य र दीर्घायुको कामना समेत गर्न चाहन्छु र हामीलाई यो एउटा छोटो तपाईँको अन्तर्वार्ता लिने समय दिनुभएकोमा तपाईँलाई हामी westnepal.com र mpnews.net तर्फ र मेरो व्यक्तितर्फबाट र हाम्रो क्यामराम्यान विपिन तामाङतर्फबाट धन्यवाद भन्न चाहन्छु हस्त आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू अहिले हामीसँग हाम्रो आदरणीय दाई कृष्ण गायन दाई हुनुहुन्थ्यो र भोलिको दिनहरूमा पनि हामीले अरू यस्तै प्रोग्रामहरू लिएर आउने बाचा गर्दै म किजल केसी र क्यामराम्यान विपिन तामाङतर्फबाट
बिदा माग्न चाहन्छु। नमस्ते।